Welcome. You are in SKFC इलाम. हामी तत्पर छौँ बालबालिकाहरू विधियुक्त कक्षा कोठा आजको आवश्यकता भन्ने मूल उद्देश्यका साथ स्थापित प्रविधि मैत्री समाज जिल्ला समन्वय समिति इलामद्वारा आयोजित शिक्षकहरूको आधारभूत कम्प्युटर विकासका लागि आधारभूत कम्प्युटर विकास अनलाइन आइसिटी सहयोग कार्यक्रम आयोजक प्रविधि मैत्री समाज जिल्ला समन्वय समिति 1 नम्बर इलाम मिति 2078 4 महिना दिनले आज 6 दिन भयो हाम्रो आधारभूत कार्यक्रम भएको आज चौथो दिन म यहाँहरूलाई मेरो सामान्य चौथो अनलाइन कार्यशालामा हार्दिक स्वागत गर्दछु। आयोजक प्रविधि मैत्री समाज जिल्ला समन्वय समिति नम्बर इलाम यहाँहरूलाई म मेरो सामान्य परिचय दिन चाहन्छु। मेरो नाम खगेन्द्र वास्तोला, स्थायी ठेगाना चुलाचुली 4 इलाम। मेरो इमेल छ kvastola528@gmail.com। फोन नम्बर 9866785128। म कार्यरत विद्यालयको नाम श्री बाल ज्योति सेकेन्डरी स्कुल चुलाचुली 4 इलाम। प्रविधि मैत्री शिक्षक समाज इलाम जिल्लाको प्राविधिक समिति सदस्य। म हजुरलाई हाम्रो कार्यकर्ताहरूको नाम सरसरी देखाउन चाहे। प्राविधिक समिति संयोजक हुनुहुन्छ आदरणीय रमेश, सर हुनुहुन्छ विनोद, इन्द्रबहादुर नेपाल आज छु। त्यसै गरी आदरणीय किशोर निरौला सर हुनुहुन्छ र सुन्दर बुढाथोकी सर हुनुहुन्छ। हामी 7 जनाको टिमले 23 दिनको कार्यक्रम सञ्चालन गरिरहेको छौँ। हामीले पढेर सुनाएको थियौँ। नियममा भएका कुराहरूलाई लागू गर्ने प्रयत्न पनि गरेको छौँ। आफ्नो डिभाइस नेम रिनेम नगरिरहनु भएको पाइए। तपाईँहरूलाई आउँदैन भने हाम्रा प्राविधिक समितिका साथीहरूसँग सम्पर्कमा रहेर रिनेम गरेर मात्र एडमिट हुनु होला, नत्र भने तपाईँ यो कार्यक्रममा सहभागी हुन पाउनुहुन्न किन भन्दै। तपाईको भोइस एकदम सानो आइरहेछ। मेरो आवाज सानो आइरहेछ सर? हजुर हजुर, तपाईको भोइस एकदम सानो। ठिक छ सर। यो नियमहरूलाई मैले वाचन गरिन, छोडेर आजको विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। हामीसँग आज निकैवटा टपिक्सहरू छन्। पहिला छ टेबल, त्यसपछि स्मार्ट आर्ट हेर्छौँ, त्यसपछि चार्ट हेर्छौँ, त्यसपछि हाइपरलिङ्क नम्बर इक्वेसन र सिम्बल। हामी आज यति टपिक्सहरूको बारेमा साधारण परिचर्चा गर्नेछौँ। त्यसै गरी म पहिला तपाईँहरूमा कसरी क्रिएट गर्ने भन्ने विषयमा स्लाइड प्रेजेन्टेसन गर्न गइरहेको छु। टेबल क्रिएट गर्न पहिला हामी इन्सर्ट रिबनमा क्लिक गर्छौँ। त्यसपछि स्टेप 2 मा टेबल बटन क्लिक गर्छौँ। त्यसपछि स्टेप 3 मा हामीलाई कत्रो टेबल आवश्यक पर्ने त्यहाँ दिएको डिफल्ट एरियालाई सिलेक्ट गरेर आफूलाई आवश्यक पर्ने टेबल हामी को टेबल क्रिएट गर्न खोज्दैछौँ। हामीसँग अर्को सर्टकट छ, किबोर्डबाट प्लस माइनस प्लस माइनस हामीलाई कत्रो टेबल आवश्यकता पर्छ त्यति पटक नै प्लस माइनस गर्दै गयौँ भने एउटा रो र त्यतिवटा कोलम भएको एउटा टेबल डिजाइन हुन्छ। यो हामी प्र्याक्टिकल सत्रमा गरेर हेर्ने नै छौँ। यो चाहिँ गुरुमाहरूलाई मैले अनुरोध गरेँ, 19 मा मात्र यो सुविधा छ। अथवा हामी अर्को तरिकाले पनि टेबल डिजाइन गर्न सक्छौँ। खगेन्द्र सर, हजुरलाई मैले थोरै रोकेँ ल। हजुरको अलि आवाज काटिएर आए जस्तो छ, नेटको एक्सेस कम भएको कि के, एकचोटि यसो चेक गर्नुहोस् न ल। साथीहरूले पनि यहाँ कुरा गर्दै हुनुहुन्छ, अलि आवाज पनि कम छ।
हुन्छ, इन्टरनेटमा केही समस्या आएको हुन सक्छ। अहिले कस्तो सुनिरहेको छ मिस? आवाज त ठिकै छ, अहिले ठुलै भयो कि अलिक काटिएर आए जस्तो भइरहेछ। काटेर आए जस्तो भइरहेछ मिस। अब एकचोटि बोल्दै हेर्नुहोस् त, एक दुईचोटि। सायदै अब सुनिन्छ होला मिस। हो ठिक छ, अहिले ठिक छ सर। ल अगाडि बढ्नुहोस् न। ठिक छ, डाटा कनेक्सनमा समस्या आएको रहेछ, मैले पत्ता लगाइसकेँ। ए हुन्छ हुन्छ, भयो सर। हामी सर्वप्रथम इन्सर्ट रिबनमा क्लिक गर्छौँ। त्यसपछि स्टेप 2 मा टेबल बटनमा क्लिक गर्छौँ। त्यसपछि हामीसँग अर्को अप्सन छ इन्सर्ट टेबल भन्ने अप्सन, हामी त्यहाँ क्लिक गर्छौँ। अनि त्यसपछि हामीलाई कत्रो टेबल आवश्यकता पर्ने हो, कतिवटा कोलन र कतिवटा रो भएको टेबल आवश्यकता पर्ने हो, हामी त्यसलाई यहाँनिर टेबल साइजमा डिक्लेयर गर्छौँ र अन्त्यमा हामी ओकेमा क्लिक गर्छौँ। हाम्रो टेबल तयार हुन्छ। यस्तै गरी अर्को छ टपिक हामीसँग स्मार्ट आर्ट। पक्कै पनि यो नाम अनुसारकै छ, यति सहज छ यो प्रयोग गर्न। हामीलाई धेरै गाह्रो पर्ने चित्रहरू, साइकलहरू, प्रोसेसहरू, म्याट्रिक्सहरू डिजाइन गर्नको लागि हामी स्मार्ट आर्टको प्रयोग गर्छौँ। मैले यहाँ सामान्य परिचय दिने कोसिस गरेको छु। स्मार्ट आर्टले विशेष गरी चित्रहरूको प्रतिनिधित्व गर्दछ। यसमा विभिन्न रेखाचित्रहरू, लिस्ट, साइकल, प्रोसेस, म्याट्रिक्स आदि र कलरहरूको प्रयोग समावेश छ, जसले प्रयोगकर्ताहरूलाई विशिष्ट अर्थ प्रदान गर्दछ। स्मार्ट आर्ट सुविधाको प्रयोगले हामी एक जटिल जानकारीलाई पनि धेरै सरल तरिकाले व्याख्या गर्न सक्दछौँ भनेर एउटा सामान्य परिचय दिने कोसिस गरेको छु। त्यसपछि कसरी साइकल क्रिएट गर्ने स्मार्ट आर्टको प्रयोग गरेर भनेर मैले यहाँ देखाउन खोजेको छु। सर्वप्रथम हामी इन्सर्ट रिबनमा क्लिक गर्छौँ। त्यसपछि स्मार्ट आर्ट बटनमा क्लिक गर्छौँ। यहाँ हामीसँग स्मार्ट आर्ट बटन छ। त्यसपछि स्मार्ट आर्ट ग्राफिक देखिनेछ। त्यसबाट हामीलाई कस्तो खालको ग्राफिक्स, कुन डिजाइनको साइकल क्रिएट गर्ने भनेर यहाँ छान्न दिन्छ। त्यहाँबाट एउटा छानेर हामी हाम्रो काम सुरु गर्न सक्छौँ। कस्तो डिजाइनको साइकल बनाउने भन्ने कुरा अगाडि हामी आएर गर्न सक्छौँ। त्यसपछि एउटा मैले इक्जाम्पल अफ स्मार्ट आर्ट भनेर देखाउने कोसिस गरेको छु। त्यहाँ क्लासिफिकेसन अफ कम्प्युटरको वर्गीकरण भनेर एउटा हाइरार्की देखाउने प्रयत्न गरेको छु। टाइप्स अफ कम्प्युटर अन द बेसिस अफ वर्किङ प्रिन्सिपल र अन द बेसिस अफ साइज, दुईटा आधार बनाएर मैले कम्प्युटरलाई विभाजन गर्ने कोसिस गरेँ। यहाँ यसरी हामी यो खालको स्मार्ट आर्ट बनाएर पनि हेर्नेछौँ प्र्याक्टिकल सत्रमा। त्यस्तै गरी अर्को टपिक छ आज हामीले गर्ने आर्ट। हामी बार चार्ट, पाई चार्ट जस्ता विभिन्न चार्टहरूको सहज तरिकाले निर्माण गर्ने र प्रयोग गर्न तथा विद्यार्थीहरूलाई देखाउन हामी यो चार्ट अप्सनको प्रयोग गरेर गर्न सक्छौँ। यहाँ मैले इलिस्ट्रेसन ग्रुपमा चार्ट भन्ने अप्सन पाउँछ। त्यो चार्टबाट हामीले आफूलाई आवश्यकता अनुसारको चार्ट डिजाइन गरेर प्रस्तुत गर्न सक्छौँ भनेर लेखेको छु। पहिला चार्ट बटनमा क्लिक गर्ने। इन्सर्टमा त हामी पक्कै पनि जान्छौँ नि। इन्सर्ट पछि चार्ट देखा पर्छ, चार्टमा क्लिक गर्ने। त्यसपछि चार्ट प्यानल देखिन्छ। चार्ट प्यानलमा हामीलाई कुन चार्ट डिजाइन गर्ने हो, कस्तो खालको चार्ट आवश्यकता परेको, कोलन चार्ट, लाइन, पाई, बार, यो धेरैवटा डिजाइनहरू छ। यो मध्ये आफूलाई कुन आवश्यकता परेको हो त्यो एउटा छान्छौँ र तल ओके भन्ने अप्सन छ, ओकेमा क्लिक गर्छौँ। त्यसपछि चार्ट टाइप देखिन्छ। स्प्रेडसिट एउटा खुल्छ हाम्रो वर्डमा। त्यहाँबाट हामीलाई आवश्यक परेको डकुमेन्टहरू, आवश्यक परेको चाहिँ टपिक्सहरू चेन्ज गर्न सक्छौँ अनि त्यहाँ भएका डाटाहरूलाई एडिट गर्न सक्छौँ। त्यस्तै गरेर हामीलाई आवश्यकता अनुसारको त्यसलाई डिजाइन गरेर प्रस्तुत गर्न सक्छौँ। त्यस्तै गरी हामीसँग अरू एउटा चार्ट देखाउने कोसिस गरेको छु, पाई चार्ट। यस्तो खालको एउटा स्प्रेडसिट खोल्छ। स्प्रेडसिटमा टपिक र एक्सपेन्डिचर देखाउने कोसिस गरेँ मैले। फुडमा 10,000, क्लोथमा
4000 गर्दै गर्दै यसरी हामीले एमाउन्ट हाल्ने बित्तिकै यहाँ अटोमेटिक चार्ट जेनेरेट हुन्छ। त्यस्तै गरी हाम्रो यहाँ अर्को टपिक छ हाइपरलिङ्क। पक्कै पनि हाइपरलिङ्कले हामीलाई एक ठाउँबाट अर्को ठाउँमा लिङ्क गर्नलाई सहयोग गर्छ। हाइपरलिङ्क कसरी गर्ने एउटा हाइपरलिङ्कको सामान्य परिचय दिने कोसिस गरेको छु। अ लिङ्क फ्रम द हाइपरटेक्स्ट फाइल अर डकुमेन्ट टु another location or file typically activated by clicking on the highlighted word or image on the screen। एउटा स्क्रिनमा देखिएको हाइलाइटेड वर्ड अथवा इमेजमा क्लिक गर्ने बित्तिकै हामीले लिङ्क गरेको डकुमेन्टमा पुग्न सक्छौँ। त्यो खालको हाइपरटेक्स्टलाई नै हाइपरलिङ्क भनिन्छ भनेर देखाए। कसरी हाइपरलिङ्क गर्ने त वर्डमा भनेर मैले यहाँ सामान्य देखाएँ। हामी लिङ्क मात्र क्रिएट गर्न पनि सक्छौँ, एउटा टेक्स्ट अथवा इमेजलाई पनि लिङ्क गरेर देखाउन सक्छौँ। मैले यहाँ एउटा टेक्स्टलाई लिङ्क गर्न खोज्दैछु, नेपाली क्वेसन भनेर लेखेको छ, त्यसमा लिङ्क गर्न खोज्दैछु। फर्स्ट अफ अल सेलेक्ट टेक्स्ट वेयर यु वान्ट टु लिङ्क। तपाईँ जुनमा लिङ्क गर्न, जुन शब्दमा लिङ्क गर्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि इन्सर्ट ट्याबमा जानुहोस्। इन्सर्ट ट्याबमा गइसकेपछि क्लिक अन लिङ्क अप्सन। लिङ्क अप्सन देख्नुहुनेछ, लिङ्क ग्रुपभित्र लिङ्क अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि लिङ्क एड्रेस, चुज लिङ्क एड्रेस फ्रम योर पिसी। तपाईँलाई चाहिँ लिङ्क एड्रेस चुज गर भनेर एउटा यस्तो खालको निर्देशन दिन्छ। यहाँबाट तपाईँले आफूले कुन डकुमेन्टलाई लिङ्क गर्न चाहनु भएको त्यसलाई छान्नुहोस्। छानिसकेपछि अन्त्यमा ओके प्रेस गर्नुहोस्, तपाईको डकुमेन्ट लिङ्क हुन्छ। यसलाई हामी अझै विस्तृत रूपमा प्र्याक्टिकल सत्रमा हेर्नेछौँ। त्यस्तै गरी अर्को टपिक छ हामीसँग हेडर। हेडर भनेको हामी सबैलाई प्राय थाहा नै छ। डकुमेन्टको टपमा केही मेसेज छोड्नु पर्यो, केही मेसेज लेख्नु पर्यो, केही कुरा लेख्नु पर्यो भने हामी हेडरको प्रयोग गर्छौँ। हेडर कसरी लगाउने भन्ने कुरा यहाँ मैले देखाउन खोजेको छु। पहिला हामी फर्स्टमा इन्सर्ट ट्याबमा जान्छौँ। त्यसपछि हेडर भन्ने अप्सनमा क्लिक गर्छौँ। त्यसपछि यहाँ हेडरको टेम्प्लेटहरू देखिन्छ। यहाँ मध्ये आफूलाई जुन स्टाइलको हेडर लगाउन मन लाग्छ त्यही स्टाइलको हेडर प्रयोग गरेर तपाईँले आफ्नो डकुमेन्टको टपमा केही मेसेजहरू, केही कुराहरू लेख्न सक्नुहुन्छ। यो कुरा हामी प्र्याक्टिकलमा हेर्नेछौँ। त्यस्तै गरी अर्को छ फुटर। डकुमेन्टको अघि टपमा लगायौँ, केही मेसेजहरू देखाउने कोसिस गर्यौँ, त्यसलाई हेडर भनियो भने। त्यस्तै गरी डकुमेन्टको अन्तिममा फेदमा, त्यो पेजको फेदमा केही मेसेजहरू देखाउनु छ भने हामी फुटरको प्रयोग गर्छौँ। कसरी फुटरको इन्सर्ट गर्ने त भन्दा सेम छ, हेडरको जस्तै छ। इन्सर्टमा जाने, त्यसपछि फुटर अप्सनमा क्लिक गर्ने। त्यस्तै गरी हामीलाई जुन डिजाइनको फुटर मनपर्छ, जुन स्टाइलको फुटर मनपर्छ हामी यहाँबाट पाउन सक्छौँ। त्यसलाई छान्ने र आफ्नो फुटर हाल्न सकिन्छ। अथवा हामी किबोर्डबाट सर्टकटको सहायताले पनि गर्न सक्छौँ। टाइप Alt+V+H एकै पटक तपाईँहरूले किबोर्डबाट प्रेस गर्नुभयो भने हेडर र फुटर अटोमेटिकल्ली खुल्छ। अनि तपाईँलाई आवश्यक परेको हेडर र फुटर दुवै राख्न सक्नुहुन्छ। त्यो हामी अहिले प्र्याक्टिकल सत्रमा हेर्ने नै छौँ। त्यस्तै गरी अर्को छ पेज नम्बर। डकुमेन्टलाई पेज नम्बर दिएर सान्दर्भिक बनाउनको लागि हामी पेज नम्बरको प्रयोग गर्छौँ। स्टेप अफ इन्सर्टिङ पेज नम्बर। पेज नम्बर कसरी इन्सर्ट गर्ने भनेर यहाँ मैले देखाउन खोजेको छु। हेडर फुटर हाले जस्तै छ, सिम्पल छ। इन्सर्ट ट्याबमा क्लिक गर्ने। स्टेप 2 पेज नम्बर अप्सन देखिन्छ, त्यहाँनिर क्लिक गर्ने। आफूलाई पेज नम्बर, टप, बटन केमा राख्न चाहनुहुन्छ त्यहाँ क्लिक गर्ने र आएर तपाईँ आफ्नो पेज नम्बर हाल्न सक्नुहुन्छ। यी अरू कुराहरू छन्। रिमुभ पेज नम्बर, फर्मेट पेज नम्बर, यो हामी प्र्याक्टिकल सेसनमा हेर्ने नै छौँ। भन्दै अर्को छ हामीसँग अर्को टपिक इन्सर्टिङ टेक्स्ट बक्स। टेक्स्ट बक्स कसरी इन्सर्ट गर्ने भन्ने कुरा हेर्छौँ। यहाँ
क्लिक अन इन्सर्ट ट्याबमा क्लिक गर्ने स्टेप 1 मा। स्टेप 2 मा गो टु टेक्स्ट ग्रुपमा क्लिक जाने। त्यसपछि क्लिक अन टेक्स्ट बक्स अप्सन। हामीलाई यस्तो खालको एउटा बक्स देखिन्छ त्यहाँ। त्यो बक्समा क्लिक गरिसकेपछि तपाईले टेम्प्लेट पाउनुहुन्छ। त्यहाँ भएको डिफल्ट टेम्प्लेटलाई छनौट गरेर पनि आफ्नो टेक्स्टहरू लेख्न सक्नुहुन्छ भने वर्क एरियामा आएर ड्र्याग गरेर पनि तपाईले एउटा कोठा क्रिएट गरेर एउटा बक्स क्रिएट गरेर पनि आफ्नो केही कुराहरू आफूले लेख्न चाहेको टेक्स्टहरूलाई लेख्न सक्नुहुन्छ। अथवा अर्को तरिका छ हामीसँग टेक्स्ट बक्स इन्सर्ट गर्ने। किबोर्डबाट Alt+N+X एकैचोटि प्रेस गर्नुभयो भने तपाईले टेक्स्ट बक्स टेम्प्लेट देख्नुहुनेछ। त्यसपछि त्यहाँ तपाईलाई यस्तो खालको सर्फेस देखिनेछ। यो सर्फेसबाट तपाईले यहाँ भएको टेम्प्लेटलाई मन पर्यो भने यहाँबाट चुज गरेर लेख्न सकिहाल्नुहुन्छ। यदि ड्र्याग गरेर लेख्ने एउटा कोठा क्रिएट गरेर लेख्ने भने यहाँ ड्र टेक्स्ट बुक भन्ने बक्स भन्ने अप्सन छ। सरी डी प्रेस गर्नुभयो। प्रेस डी फर ड्र बक्स ड्र गर्न चाहनुहुन्छ भने तपाईले किबोर्डबाट डी प्रेस गर्नुभयो भने पनि बक्स ड्र गर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को तरिका छ, हामी टेक्स्ट बक्स सेप ग्रुपबाट पनि ल्याउन सक्छौं। त्यसको लागि हामी इन्सर्टमा जान्छौं, इन्सर्ट ट्याबमा। त्यसपछि स्टेप 2 मा सेप अप्सनमा जान्छौं। सेप अप्सनमा गइसकेपछि हामी त्यहाँ एउटा पाउन सक्छौं, ए लेखेको एउटा बक्स पाउन सक्छौं। यहाँ देख्दै हुनुहुन्छ एरोबाट हो त्यो बक्सलाई क्लिक गर्नुभयो भने पनि तपाईले टेक्स्ट बक्स ड्र गरेर आफूले लेख्न चाहेको टेक्स्टहरू लेख्न सक्नुहुनेछ। त्यस्तै गरी हामीसँग अर्को टपिक छ इन्सर्टिङ इक्वेसन। इक्वेसन कसरी हाल्ने? हामी सामान्य इक्वेसनहरू बनाउनु पर्ने हुन्छ। म्याथको क्वेसनहरू टाइप गर्दाखेरि विशेष गरी इक्वेसनको प्रयोग हुन्छ। त्यो धेरै जनालाई गाह्रो परेको मैले पनि महसुस गरेको छु। यो इक्वेसन कसरी इन्सर्ट गर्ने भन्ने कुरा मैले यहाँ देखाउन खोजेको छु। फर्स्टमा क्लिक अन इन्सर्ट ट्याबमा क्लिक गर्ने। त्यसपछि गो टु स्याम्पल ग्रुप एन्ड क्लिक अन इक्वेसन। हामी इक्वेसन हाल्न खोज्दैछौँ। स्याम्पल ग्रुपमा जाने र इक्वेसनमा क्लिक गर्ने। त्यसपछि हामीले स्टेप 3 मा इक्वेसन टुल विल बी एपियर। इक्वेसन टुल देखिनेछ। यहाँ तपाईहरुले देख्दै हुनुहुन्छ जुन टुल यो देखिनेछ। त्यसपछि हामीलाई कस्तो खालको इक्वेसन क्रिएट गर्नुपर्ने हो? यहाँ भएका नर्मल इक्वेसनहरू फ्र्याक्सन, स्क्रिप्ट, रेडिकल, म्याट्रिक्स यस्ता आफूलाई आवश्यक पर्ने इक्वेसनहरू हामी बनाउन सक्छौं। इक्जाम्पलमा मैले एउटा सामान्य खण्डीकरण गर्नुहोस् भनेर यस्तो खालको इक्वेसन देखाएको छु। यो हामी प्र्याक्टिकल सत्रमा गर्नेछौँ। त्यसपछि अन्तिम टपिक छ आजको लागि स्याम्पल। हामीले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ विभिन्न खालका स्याम्पलहरू युज गर्नुपर्ने हुन्छ। त्यस्ता स्याम्पलहरू युज गर्नको लागि हामी के गर्छौं भन्ने कुरा मैले यहाँ देखाउन खोजेको छु। क्लिक अन इन्सर्ट ट्याबमा क्लिक गर्ने। त्यसपछि गो टु स्याम्पल ग्रुप एन्ड क्लिक अन स्याम्पल। यहाँ हामी स्याम्पल ग्रुपमा जान्छौँ र स्याम्पलमा क्लिक गर्छौं। हामीले यहाँ भएका स्याम्पलहरू थोरै स्याम्पलहरू छन्। ती स्याम्पलहरूलाई प्रयोग नगरेर मोर स्याम्पलमा गएर धेरै प्रकारका स्याम्पलहरू ल्याउन सक्छौं। फन्ट स्टाइल अनुसार फरक स्याम्पलहरू पाउन सकिन्छ। यहाँबाट हामी फरक स्याम्पलहरू आफूलाई आवश्यकता अनुसारका स्याम्पलहरू हामी यो स्याम्पल अप्सनबाट हामी इन्सर्ट गर्न सक्छौं। मोर स्याम्पल अप्सन, चुज एनी वान वाट यु वान्ट। तपाईलाई आवश्यक पर्ने एउटा स्याम्पल छान्नुहोस् र क्लिक अन इन्सर्ट अप्सन। यहाँ तल इन्सर्ट अप्सन छ, इन्सर्ट अप्सनमा क्लिक गर्नुहोस्। तपाईको स्याम्पल इन्सर्ट हुन्छ। हस् त धन्यवाद। अब हामी पहिलो यो प्रेजेन्टेसन सत्रलाई यही थाती राख्दै हामी प्र्याक्टिकल सेसनमा जान चाहन्छौं। के छ सुशीला मिस? हजुर सर ठिकै छ। हजुरलाई म एकछिन थोरै रोके ल। हुन्छ म्याम। आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ
छवि धमला सरलाई हाम्रो यस कार्यक्रममा शुभकामना सहित हामीलाई सल्लाह सुझाव सहित शुभकामना मन्तव्य दिनुहुन छवि धमला सर हजुरलाई अनुरोध गरे। धन्यवाद सुशीला म्याडम। एसटिएफटी जिल्ला समन्वय समितिले आज आयोजना गरेको यो कार्यक्रमको 6औं दिन सेसनको हिसाबले आज हामी 4थो दिनको वर्कसपमा रहेछौँ। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि माई नगरपालिका शिक्षा शाखा प्रमुख राजकुमार ओढाडी सर, जुन अघि हामीलाई सम्बोधन गरेर बिदा हुनुभएको छ, मेरा परम मित्र एसटिएफटी केन्द्रीय समितिका सदस्य माधव भट्टराई सर लगायत एसटिएफटी इलाम जिल्ला कार्य समितिका सम्पूर्ण साथीहरू, स्थानीय स्तरमा गठित समितिका सम्पूर्ण साथीहरू, प्राविधिक समितिका सम्पूर्ण साथीहरू र सहजीकरण अत्यन्तै मिठो सरस सहज तरिकाले सहजीकरण गरिरहनु हुने खगेन्द्र बास्तोला सर, म सम्पूर्णलाई एसटिएफटी केन्द्रीय कोषाध्यक्षको तर्फबाट म सबैलाई नमस्कार टक्राउन चाहन्छु। अत्यन्त खुसी लागेको छ यो कार्यक्रम प्रविधि मैत्री शिक्षक समाज जिल्ला समन्वय समिति इलामले जुन प्रयत्न गर्यो 23 दिनको कार्यक्रम विभिन्न शेड्युलहरू निर्माण गरेर 7 जना प्रशिक्षकहरूलाई सहजीकरणको जिम्मा लगाएर अत्यन्तै व्यवस्थित ढङ्गले कार्यक्रमको सुरुवात गर्नुभएको छ। मलाई पनि यहाँ अवसर दिनुभयो, म खुसी व्यक्त गर्न चाहन्छु। यो हाम्रो प्रविधि मैत्री शिक्षक समाज 2075 सालमा दर्ता भएर 386 नम्बरको दर्ता जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएर कल्याणकारी संस्थाको रूपमा स्थापित भएको एउटा प्राविधिक र यो समाज र शिक्षाको क्षेत्रमा फड्को मार्ने गैर नाफामूलक संस्थाको रूपमा स्थापित भएको छ। यो हामीलाई विदितै छ र यहाँ हामीले बुझ्नुपर्ने कुरा, हामी तत्पर छौँ, बालबालिकाहरू उत्सुक छन् भन्ने बित्तिकै हामीले सबै कुराहरू बुझ्यौँ। हामी विद्यालयका कक्षा कोठाभित्र उत्सुक बालबालिकाहरूलाई हाम्रो तत्परता, प्रविधि मार्फत देखिएको तत्परता अहिले समय स्किलबाट स्क्रिनतर्फ ढल्किरहेको समयमा हामीले प्रविधि मैत्री बन्न सकिएन भने, अघि पनि सर मिसहरूले त्यहाँ कुरा उठाउनु भएको छ, हाम्रो शिक्षा शाखाको सरले पनि भन्नुभएको छ, प्रविधि मैत्री बन्न सकिएन, अब प्रविधिलाई चलाउन सकिएन भने प्रविधिले हामीलाई छोडेर जान्छ, हामी धेरै पर पुगिसक्छौँ। अहिलेको हाम्रो पुस्ताले ढिकी जाँतो छोडेको पनि धेरै भइसक्यो, त्यस्तै यसले पनि हामीलाई छोडेर ढिकी जाँतोकै स्थितिमा पुर्याइदिन सक्छ। त्यस कारणले प्रविधिलाई जोडेर कक्षा कोठामा कन्टेन्टलाई जोडेर अगाडि बढ्नका लागि प्रविधि मैत्री शिक्षक समाज र प्रविधिमा जोडिनु भएका सम्पूर्ण तपाईहरू प्रयत्नशील हुनुहुन्छ। यसमा म खुसी पनि व्यक्त गर्न चाहन्छु। विशेष गरेर हाम्रो एसटिएफटी को आदरणीय परिकल्पनाकार भूपति बस्याल सरले भन्नुहुन्थ्यो, जहाँ हामी डुब्छौँ त्यहाँ डुब्दा सबै ठाउँमा मरिँदैन, तर यो प्रविधि त्यस्तो एउटा चिज हो जहाँ डुबेर पनि बाँचिन्छ, डुबेर पनि बचाउन सकिन्छ। यहाँ हाम्रो खगेन्द्र सरले सहजीकरण गरिरहनु भएको छ, हामीलाई सामान्य लाग्न सक्थ्यो, अथवा म पनि 1-2 वर्ष अगाडि म प्रविधिमा दक्ष भएर प्रविधि मैत्री शिक्षक समाजको यहाँ यो पोजिसनमा बसेको होइन। म जिज्ञासु हो, म प्रविधिलाई सिक्न चाहने र एउटा उत्सुकता राखेर यसमा म पसेँ। केही कुराहरू बुझियो मलाई। अहिले यहाँ सरले सहजीकरण गरिरहनु भएको छ, यी टर्मिनोलोजीहरू पनि म आफैलाई आउँदैन थियो। हामीले रिबन हेरिरहेका छौँ, आइकन हेरिरहेका छौँ, कुन आइकन कुन रिबनबाट कहाँ ल्याएर हामीले इन्सर्ट ट्याब गरेर यहाँ फोटर हेडर सरहरूले अहिले सिकाइरहनु भएको छ। यी यस्ता कुराहरू हामीलाई के हो भने जस्तो अलि भास लाग्ने जस्तो हुन्थ्यो। र यो 2 वर्ष 3 वर्षको दौरानमा प्रविधि मैत्री शिक्षक समाज, प्राविधिक समिति र सम्पूर्ण साथीहरूको सहयोगले कम्प्युटर यो रहेछ। अब हामीले मोबाइल पेडागोजी यसरी सञ्चालन गर्नुपर्ने रहेछ, कम्प्युटर एकाडेमीको डाइमेन्सन यता जाँदो रहेछ भन्ने कुराहरू हामीले खोजेर हेरेर सम्पूर्ण कुराहरूलाई
हामीलाई डिपेन्डेन्ट बनाउनको लागि, हामीलाई प्रोग्रेसिभ बनाउनको लागि प्रविधि अत्यन्तै आवश्यक रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। साथीहरू लाग्नु भएको छ। यो इलाम जिल्ला त्यस्तो जिल्ला हो जसले दोस्रो जिल्लाको रूपमा स्थानीय तह पनि गठन गरेर अगाडि बढिसकेको छ। हाम्रा प्रदेश नम्बर 1 मा 9 वटा जिल्लाहरू जिल्ला समन्वय समिति गठन भइसकेका जिल्लाहरू पर्दछन्। त्यसै गरेर इलाम जिल्ला अझ फड्को मारेर स्थानीय तह समेत गठन गरेर प्रविधिका कुराहरू शिक्षण र प्रशिक्षणको आयोजना गरेर अगाडि बढिरहेको छ। यहाँ संयोजक खेम लिम्बू सर, आजको सभाध्यक्षज्यू हाम्रो अग्नि सर लगायत सम्पूर्ण सर म्याडमहरू, यसको टिम, यसको जसको भागीदार हुनुहुन्छ, म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यहाँ म प्रविधि मैत्री शिक्षक समाजको कोषाध्यक्ष, यहाँ केन्द्रीय कोषाध्यक्ष भएको नाताले पनि म केही कुरा साथीहरूलाई म जानकारी गराउन चाहन्छु। हाम्रो प्रविधि मैत्री शिक्षक समाजको आजीवन सदस्यता बापत हामीले 2000 साथीहरूबाट सङ्कलन गरेर हामीले प्रमाणपत्र दिने गरेका छौँ र यसको सदस्यता वितरणको जिम्मा पनि स्थानीय तहलाई नै दिनुपर्छ, जिल्लालाई दिनुपर्छ भन्ने कुरा हामीले उठान गरेका छौँ र यो छिटै नै सम्बोधन हुन्छ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा, हाम्रो ट्याक्सेबल एमाउन्ट 20-20 र 40 को रेसियोमा छ। यो 20% स्थानीय तह, 20% जिल्ला, 20% जिल्ला र 20% प्रदेश र 40% केन्द्रमा रहने व्यवस्था छ। त्यसका लागि पनि हामी चाँडै नै हजुरहरूले जम्मा गरेको रकम रिफन्ड गर्नु पर्ने भए रिफन्ड अथवा जम्मा गर्नुपर्ने भए हजुरहरूले जम्मा गरेपछि त्यो प्रक्रिया अगाडि बढ्ने कुराको म जानकारी गराउँछु। र यसरी नै यो तालिम अघि हाम्रो राजकुमार ओडारी सरले जसरी भन्नुभयो, शिक्षकहरूलाई साथ सहयोग गर्न, प्रविधिमा अगाडि बढ्न, यो माई क्षेत्र मात्रै नभएर समग्र देशमा भोलि एउटा सम्भावनाको ढोका खोल्ने र हाम्रा विद्यार्थीहरूले हामीलाई पछिसम्म त्यति बेला पढाएको शिक्षक, त्यति बेला प्रयोग गरेको प्रविधि अहिले मलाई काम लाग्यो भनेर पछिसम्मको लागि पनि सहज तरिकाले विद्यार्थीले सम्झन सक्ने अब्बल गुरु, जब उसले गुरु पूर्णिमाको दिन मात्रै सम्झिएर होइन, सधैँभरि सम्झिएर मेरो जीविका, मेरो भविष्य बनाउने शिक्षकहरू यिनै हुन्। यही प्रविधिले मलाई यहाँसम्म पुर्यायो। यो प्रविधिको शिक्षा चाहिँ मलाई त्यति उत्सुकतापूर्वक मैले सिकेँ र त्यो सिकेको कुरा चिरस्थायी भएको छ र मैले व्यवहारमा कतिपय कुराहरू लागू गर्न सकेँ, कतिपय कुराहरू लागू गर्न सकिनँ। तैपनि मैले सिकेको प्रविधि, त्यति बेला त्यो विद्यालयले दिएको शिक्षा, त्यति बेला त्यो शिक्षकले सिकाएको बाटो भोलिका लागि मलाई फलदायी रहनेछ, रह्यो भन्ने कुरा विद्यार्थीले महसुस गर्न सक्छ भन्ने कुरा अघि राजकुमार सरले साह्रै मजाले राख्नुभयो, मलाई खुसी लागेको छ। यसरी नै अब हामीले जसरी पनि कक्षा कोठालाई, विद्यालयलाई अनि हाम्रो मानसिकतालाई, हाम्रो घर परिवारलाई, इभन इन ओपनिङ मोबाइल, हाम्रो बुवा आमाहरू त्यति जान्नुहुन्न, हामीले सामान्य कुरा सिकाएपछि उठाउने, काट्ने, फोन काट्ने कुराहरू निरक्षरले पनि जानिरहेको अवस्थामा हामी त साक्षर, हामीलाई केही अङ्ग्रेजीका टर्मिनोलोजीहरू थाहा छ, केही हामी डिभाइसहरू चलाउनका लागि उद्धत छौँ, हामीसँग स्क्रिन सहितको मोबाइल हातमा छ र त्यसलाई चाहिँ सही सदुपयोग गरेर हामी अगाडि बढ्ने नबढ्ने, हाम्रो औँलाको टुप्पोमा हामीले चलाउन जान्दा संसार छ, चलाउन नजान्दा बिगार छ भन्ने कुराहरू हामीले सोच्दै मनन गर्दै प्रविधिमा अगाडि बढौँ। खुसी लागेको छ। आज यो चौथो ओरिएन्टेसन सहित यो 4th वर्कसप रहेछ। खगेन्द्र सरले साह्रै शालीन, सरल र बुझ्ने भाषामा हामीलाई एक सहजीकरण गरिरहनु भएको छ। मलाई यो कार्यक्रममा निम्ति आएर यो टिमले जुन एउटा न्याय गरेको छ, मलाई खुसी लागेको छ, गौरव महसुस भएको छ। भोलिका दिनमा पनि यसरी नै कार्यक्रमहरू सञ्चालन हुँदै जाओस्। यो 23 दिने कार्यक्रम सम्पन्न हुन्छ नै, सभ्य र भव्य रूपमा यो सम्पन्न हुने मैले शुभकामना दिएँ। यो अत्यन्तै राम्रो एउटा समयमा सुरुवात भएको छ। यो पेन्डेमिक सिचुएसनलाई पनि हामीले क्याच गरेका छौँ र शिक्षकहरू कक्षा कोठामा प्रवेश गर्दा अब 1-2 महिना पछाडि जाँदा पुरानो पहिलेको शिक्षक अरे यस्तो सरले अथवा म्याडमले यसरी पढाउनुहुन्थ्यो, ढाँचामा परिवर्तन गर्नुभयो, सिस्टममा परिवर्तन गर्नुभयो, हाम्रो एकाडेमिक एक्रेडिटेसन बढ्यो, हाम्रो लर्निङ ट्रान्सपरेन्सी पनि बढ्यो, हाम्रो लर्निङ रेट पनि बढ्यो भनेर विद्यार्थीहरूले महसुस गर्न सकुन्। म समग्रमा एसटिएफटी इलाम
सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना भन्दै मेरा भनाइहरूबाट बिदा चाहन्छु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छवि सर। यहाँको महत्त्वपूर्ण भनाइ, हामीलाई यो सदस्यता वितरण, कोष संरक्षण जस्ता कुराहरूमा आफ्नो महत्त्वपूर्ण भनाइ र मन्तव्य राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै स्पष्ट वक्ता पनि हुनुहुन्छ आदरणीय सर, हजुरलाई धेरै धेरै सम्मान पनि गर्न चाहन्छौँ। र यसै गरी अब ढिला नगरिकन खगेन्द्र सरलाई अगाडि बढ्न अनुरोध गरे। खगेन्द्र सर। धन्यवाद मिस। म अगाडि बढ्न चाहे। हामीसँग धेरैवटा कन्टेन्टहरू छन्, समय पक्कै पनि कम छ। हजुरहरूलाई वर्ड कसरी ओपन गर्ने भन्ने कुरा 3 दिन लगाएर सुन्दर सरले भनिसक्नु भएको छ। मेरो आवाज सुन्दै हुनुहुन्छ नि? हेलो हजुर, ठिक छ सर, सुनिरहेको छु। हुन्छ, अगाडि बढ्नुहोस्। सुन्दर सरले हामीलाई वर्ड कसरी ओपन गर्ने भन्ने कुरा सिकाइसक्नु भएको छ। म तपाईहरुलाई त्यो नभनी एकैचोटि वर्ड खोल्नतिर लागे। हजुरहरू मसँगै गर्दै जानु होला, केही समस्या आएमा बिचमै सोध्न सक्नुहुनेछ। मैले सुरु गरे। हाम्रो माइक्रोसफ्ट वर्ड अफिस 2019 खुलिसक्यो। अब हामी हाम्रो पहिलो विषयवस्तु छ टेबल। टेबल कसरी क्रिएट गर्ने भन्ने कुरामा जान्छौँ। सर्वप्रथम हामी इन्सर्ट ट्याबमा जान्छौँ। तपाईहरु मसँगै जानु होला, केही समस्या आएमा मलाई भन्नु होला। हामी टेबलको ड्रप डाउन एरो छ, यहाँ सानो एरो देख्न सक्नुहुन्छ। सरी, मैले माउस पोइन्टर फोकसलाई इनेबल गरिन छु। ठीक, म गरिहालेँ। ल, टेबलको ड्रप डाउन एरोमा क्लिक गर्छौं र हामीलाई कत्रो टेबल आवश्यकता पर्छ। मलाई मानौ 4x4 को टेबल डिजाइन गर्न चाहदैछु भने म यसरी ड्र्याग गर्छु र मलाई आवश्यक पर्ने टेबल 4x4 को टेबल बनिसकेपछि म यसलाई क्लिक गरेर छोड्दिन्छु है। हाम्रो वर्क एरियामा टेबल बनिसक्यो। यो भयो एउटा सामान्य तरिका टेबल लगाउने, टेबल इन्सर्ट गर्ने। अब यदि यहाँ भएको टेबलले हामीलाई अपुग हुने भयो, यदि यहाँ भएको टेबल हामीसँग जम्माजम्मी 10x8 को टेबल छ, यो टेबलले हामीलाई नपुग्ने भयो भने हामी अर्को टेबल ल्याउन सक्छौं। हामीलाई ठूलो आकारको टेबल चाहियो भने त्यसको लागि टेबल अप्सनमा जाने, मैले यहाँ तल क्लिक गरेँ। टेबलको ड्रप डाउन एरोमा जाने, इन्सर्ट टेबलमा जाने। इन्सर्ट टेबलमा क्लिक गरिसकेपछि कत्रो आकारको टेबल आवश्यक पर्छ हामीलाई। यहाँ 5x2 को टेबल साइज भनेर दिइरहेको छ। म यसलाई मानौ 30 वटा कोलन बनाइन, 10 वटा कोलन र 30 वटा रो भएको एउटा टेबल डिजाइन गर्न चाहदैछु। यसको अटो फिट बिहेभियर फिक्स्ड वेट बनाए, अटो राख्दै मैले यसलाई मलाई 10 वटा कोलन र 30 वटा रो भएको एउटा टेबल बनाउनु छ भने म यहाँ टाइप गर्छु र ओके प्रेस गर्छु। हेर्नुस् त टेबल बन्यो। अब हामीले आवश्यक अनुसार यो टेबलमा डाटा इन्ट्री गर्न सक्छौं। यो भयो दोस्रो तरिका। एउटा हामी त्यहाँ भएको फ्रीलाई सेलेक्ट गरेर टेबल इन्सर्ट गर्न सक्छौं। यहाँ भएकोलाई सानो टेबल डिजाइन गर्नु छ भने हामी यहीँबाट गर्न सकिहाल्छौं। होइन, हामीलाई ठूलो आकारको टेबल बनाउनु छ भने इन्सर्ट टेबलमा गएर यहाँबाट साइज डिफाइन गरेर हामी ओके गरेर पनि बनाउन सक्छौं। अर्को तरिका छ टेबल डिजाइन गर्ने, इन्सर्टमै जाने, ड्र टेबल। यो ड्र टेबलबाट पनि हामी टेबल ड्र गर्न सक्छौं। कस्तो खालको टेबल ड्र गर्ने भन्ने कुरा हामीलाई यसले दिन्छ। ड्र टेबलमा क्लिक गर्ने, सिम्पल। हामीसँग एउटा यस्तो पेन्सिल जस्तो देखा पर्छ, हेर्नुस् है। अब यहाँबाट यसरी हामी ड्र्याग गर्न सक्छौं। एउटा टेबल यत्रो खालको टेबल बनाउन चाहदैछु म। अब कतिवटा कोलन बनाउने,
हामी यसरी यहाँबाट तान्न सक्छौँ। यो एकदम सिधा भएर तानिन्छ, बाङ्गोटिङ्गो ताने पनि यसरी हामी कतिवटा कोलन बनाउने यसरी ड्र गर्न सक्छौँ। मैले 4टा कोलन बनाए, 5वटा रो बनाउन चाहन्छु। यहाँ आफूलाई जत्रो कोलनको आवश्यकता पर्छ, जत्रो रोको आवश्यकता पर्छ त्यत्रै बनाउन सहज रूपमा सकिन्छ। यो ड्र टेबलबाट हामी यसरी पनि टेबल इन्सर्ट गर्न सक्छौँ है। यसरी मैले हजुरहरूलाई देखाएँ यो टेबल इन्सर्ट गरेर। अब अर्को तरिका पनि छ हामीसँग टेबल इन्सर्ट गर्ने। यो ड्र हामीले अहिलेसम्म हेऱ्यौँ यहाँबाट, अनि इन्सर्ट टेबल अप्सनबाट, ड्र टेबलबाट हेऱ्यौँ। अब हामी पहिला लेखेर पनि टेबल इन्सर्ट गर्न सक्छौँ। म त्यो हजुरहरूलाई देखाउन चाहन्छु। लेखेर हामी कमा कमा दिँदै लेख्यौँ भने पनि हाम्रो टेबल इन्सर्ट हुन्छ। ट्याब ट्याब थिच्दै लेख्यौँ भने पनि टेबल इन्सर्ट हुन्छ। अर्को पनि छ, प्याराग्राफलाई पनि सिधै टेबलमा कन्भर्ट गर्न सकिन्छ। म यहाँ एउटा सानो लेख्छु नेम, ट्याब ट्याब थिच्दै लेख्छु एडिडिआरएस एड्रेस क्लास रोल यति बनाए, नेममा राम राई बनाए, दमक बनाए, एड्रेसमा क्लास 9 बनाए, रोल नम्बर 12 बनाए। अब हामी यसलाई सिधै टेबलमा कन्भर्ट गर्न सक्छौँ। यसको लागि हामी यसरी सेलेक्ट गर्छौँ, टेबलको ड्रप डाउन एरोमा क्लिक गर्छौँ, त्यसपछि कन्भर्ट टेक्स्ट टु टेबल भन्ने एउटा अप्सन छ, हजुरहरूले पाउनुभयो होला सायदै। यहाँ क्लिक गर्नुहोस् र यहाँ यसले अटोमेटिक डिटेक्ट गर्छ कि सेपरेट टेक्स्ट 8। यहाँ तल हेर्नु होला, हामीसँग टेबल साइज 5वटा कोलन 2टा रो भन्दैछ। 1 2 3 4टा मात्रै छ हाम्रो कोलन। यो घटाइदिन सक्छौँ, 4मा घटाउन सक्छौँ। रोलाई कोलनलाई 4मा घटायौँ। अब यहाँ तल सेपरेट टेक्स्ट 8 भनेको छ, यहाँ ट्याब भनेर अटोमेटिक डिटेक्ट गरौँ मैले, किनकि यहाँ ट्याब थिच्दै लेखेको थिएँ। यसलाई ओके गर्छु, हाम्रो टेबल यसरी क्रिएट भयो। अब यहाँ जथाभावी भयो, तर मैले यहाँ एउटा ट्याब दिन भुलेछु, त्यही भएर यो यसरी देखियो। यसलाई फेरि एकचोटि गरौँ, एड्रेस एक ट्याब दिए, दमक, यसरी सेलेक्ट गर्छौँ, इन्सर्टमा जान्छौँ, टेबलको ड्रप डाउन एरोमा जान्छौँ, कन्भर्ट टेक्स्ट टु टेबलमा क्लिक गर्छौँ, अनि यसले अटोमेटिक डिटेक्ट गरेको छ 4टा कोलन 2टा रो भनेर, ट्याबको आधारमा सेपरेट गरेको छ। यसलाई सिम्पल ओके गर्यो भने हामीलाई आवश्यक अनुसारको टेबल यसरी डिजाइन गर्न सक्छौँ। यो एउटा तरिका भयो। अब अर्को तरिका पनि छ हामीसँग टेबल इन्सर्ट गर्ने। हामी यसले यहाँ ट्याबको प्रयोग गरेर गर्यौँ। अब कमाको प्रयोग गरेर पनि हेरौँ न त टेबल बन्छ कि बन्दैन। जस्तै राम कमा SHYM श्याम कमा हरि रिता सीता, यसरी मैले नाम कमा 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 दिँदै लेखेँ। अब यसलाई पनि टेबुलर फर्मेटमा कसरी लाने त भन्ने कुरा म यहाँ हजुरहरूलाई देखाउन चाहन्छु। यसलाई सिम्पली सेलेक्ट गर्ने, सेलेक्ट गरिसकेपछि इन्सर्टमा जाने, टेबलको ड्रप डाउन एरोमा क्लिक गर्नु होला, त्यसपछि कन्भर्ट टेक्स्ट टु टेबल छ, यसमा सिम्पल क्लिक गर्नु होला। अब यहाँ हेर्नुहोस् त अटोमेटिक यसले टेबल साइज डिक्लेयर गरिदिएको छ, डिटेक्ट गरेको छ। हामीसँग 1 2 3 4 5 6 7वटा नाम छ, 7वटा कोलन र एउटा रो भएको टेबल यसले जेनेरेट गर्न खोज्दैछ। सेपरेट टेक्स्ट 8 भनेर कमाको आधारमा, अघि हाम्रो ट्याबको आधारमा क्रिएट भएको थियो, अब हामी कमाको आधारमा टेबल बनाउँदैछौँ। यसलाई सिम्पल ओके गरिदिनु भयो भने तपाईको यो डकुमेन्ट, तपाईको यो टेक्स्ट टेबुलर फर्मेटमा रहन्छ। त्यस्तै गरी हामी अर्को तरिकाले पनि टेबल इन्सर्ट गर्न सक्छौँ। यो भयो हामीले वर्डको टेबल इन्सर्ट गरेको। अब हामी स्प्रेडसिटको टेबललाई पनि यहाँ ल्याउन सक्छौँ सजिलै। एक्सेल स्प्रेडसिट भन्ने अप्सन छ यहाँ सिम्पल क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि एक्सेल खुल्छ। अलिकति लोड हुन टाइम लियो। यसरी एक्सेल खुल्छ।
अब हेर्नुहोस् है, यहाँ तपाईँले मार्क लेजरहरू हिसाबहरू गर्नु पर्यो भने एकदम सजिलो। जस्तै यहाँ रेट क्वान्टिटी र एमाउन्ट भएको एउटा टेबल राख्नु पर्यो। अब यहाँ मैले गुड्सको नेम भनेर लेखेँ। जस्तै राइस, एउटा राइस रेट पर केजी 75, क्वान्टिटी 10 केजी। अब हामीले क्याल्कुलेसन गरेको डाटा नै त्यहाँ राख्नु पर्यो भने सिम्पल यहाँ हामी फर्मुला युज गर्न सक्छौँ। एक्सलको फर्मुला, यो एक्सलको क्लासमा आउने नै छ। इक्वल टु सम ब्र्याकेट ओपन सेलेक्ट रेट एन्ड क्वान्टिटी ब्र्याकेट क्लोज प्रेस इन्टर। यसरी यसले इक्वल टु प्रोडक्ट निकाल्नु थियो, मैले यो टोटल निकाल्ने कोसिस गरेँ। रेट मल्टिप्लाई क्वान्टिटी गरेर हामी टोटल एमाउन्ट 750। यो एमाउन्टलाई हामी सिधै वर्डमा लान चाहन्छौँ भने यति गर्ने, सिम्पल यसलाई डबल क्लिक गरिसकेपछि यो वर्डमा बस्छ। यो आएर वर्ड डकुमेन्टमा बस्छ। यो तरिकाले पनि तपाईहरु टेबलको इन्सर्ट गर्न सक्नुहुन्छ। र लास्ट तरिका छ एउटा टेबल कसरी इन्सर्ट गर्ने भन्ने कुरा। अन्तिममा हामी हेर्न सक्छौं, एउटा यही टेबलको ड्रप डाउन एरोमा क्लिक गर्ने अनि क्विक टेबल। हामीलाई यो अफिस 19 को वर्डले दिएको डिफल्ट टेबलहरु छ, जुन अलरेडी जेनेरेट गरेको टेबलहरु छ, टेम्प्लेटहरु छ। यहाँबाट हामीलाई आवश्यक पर्ने एउटा टेबल छानेर पनि हामी टेबलको डिजाइन गर्न सक्छौं। यसलाई एडिट गरेर सहज तरिकाले प्रयोग गर्न सक्छौं। यसरी यसले दिन्छ, यसलाई यो एडिटेबल फर्मेटमा हुन्छ, यसलाई हामी एडिट गर्छौं सहजै र यसलाई प्रयोग गर्न सक्छौं। यति तरिकाले हामी टेबल इन्सर्ट गर्न सक्छौं। अब अर्को तरिका छ, म तपाईहरुलाई अर्को तरिका भन्न गइरहेको छु। लास्ट तरिका सर्टकट कीबाट कसरी टेबल इन्सर्ट गर्ने। यो चाहिँ अफिस 19 प्रयोगकर्ताहरु हुनुहुन्छ भने मात्र गर्न सक्नुहुन्छ। तपाईले किबोर्डबाट प्लस थिच्नुहोस् अनि माइनस थिच्नुहोस्। जतिवटा टेक्स्ट लेखिन्छ त्यो सेल भित्र त्यतिवटा माइनस थिच्न सक्नुहुन्छ। जस्तै म RAM राम लेख्न चाहन्छु फर्स्ट सेलमा भने 3टा माइनस थिच्छु र प्लस थिच्छु। एउटा मात्र थिचेर इन्क्रिज गर्न पनि सकिन्छ। लेख्दै जाँदाखेरि त्यो आफै बढ्दै जान्छ। प्लस थिचेपछि फेरि माइनस थिचे, प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस गर्दै मैले यहाँ एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा सेल भएको एउटा टेबल डिजाइन गर्न खोज्दै छु भने यति गरेर सिम्पल इन्टर थिच्दिनु भयो भने तपाईको एउटा रो 5वटा कोलन भएको टेबल बन्यो। हेर्नुस् त, एउटा रो 5वटा कोलन भएको टेबल बन्यो। अब तपाईले यो टेबललाई कसरी बढाउन सक्नुहुन्छ? धेरैवटा रो थप्न सक्नुहुन्छ। तपाई टेबलको अन्तिम सेलमा जानुहोस्। यो टेबलको अन्तिम सेलमा म गएको छु। त्यसपछि किबोर्डबाट ट्याब थिच्दै जानुहोस्, तपाईको रो बढ्दै जान्छ। अन्तिममा जानुहोस्, ट्याब थिच्नुहोस्, बढ्दै जान्छ। यसरी आफूलाई कत्रो खालको टेबल चाहिन्छ त्यसरी बढाउन सक्नुहुन्छ। अर्को तरिका छ, यो ट्याब थिच्नलाई झन्झट लाग्यो भने तपाई अन्तिम सेलको बाहिरपट्टि जानुहोस् र क्लिक गर्नुहोस्। त्यसपछि किबोर्डबाट इन्टर हिट गर्नुहोस्, तपाईको रो थपिन्छ यहाँबाट है। यसरी पनि तपाई टेबलको डिजाइन गर्न सक्नुहुन्छ। यो त भयो टेबल क्रिएट गर्ने कुरा। अब हामीसँग टेबलका धेरैवटा अप्सनहरु छन्। टेबल लेआउटमा जाउँ। टेबल टुल्स अन्तर्गतको टेबल लेआउटमा हामी टेबललाई सिलेक्ट, यहाँबाट हामी टेबल सिलेक्ट गर्न सक्छौं। सिलेक्ट सेल, सिलेक्ट कोलन, सिलेक्ट रो, सिलेक्ट टेबल। म टोटल टेबललाई सिलेक्ट गर्न चाहन्छु। यसलाई क्लिक गरे भने अटोमेटिक टेबल सिलेक्ट हुन्छ। अब टेबललाई डिलिट गर्न चाहन्छु। टेबललाई डिलिट गर्न चाहन्छु भने डिलिट सेल, सेल डिलिट गर्ने हो कि
डिलिट कोलन गर्ने हो कि डिलिट रो गर्ने हो कि डिलिट टेबल गर्ने हो। म अहिले टेबल डिलिट गर्न चाहन्छु भने टेबल डिलिट टेबलमा क्लिक गर्छु। होइन, मलाई रो मात्र एउटा मात्र रो डिलिट गर्नु छ, मानव यो सेकेन्ड रो डिलिट गर्नु छ भने डिलिटमा जान्छु र डिलिट रो गर्छु, यो रो अटोमेटिक हट्छ है। यसरी हामी टेबलको इन्सर्ट गर्न सक्छौँ। सर म्यामहरू यहाँसम्म केही छ? खगेन्द्र सर च्याट बक्समा त केही छैन त्यस्तो। अगाडि बढौँ सर, अगाडि बढौँ। हुन्छ सर। अब हामी यस्तै गरी यो एउटा यहाँ मैले भन्न चाहिहालेँ, यदि कसै सर म्यामहरूको टेबल यसरी सर्टकट कीबाट डिजाइन भएन भने नहुन सक्छ। त्यतिखेर तपाईँहरू के गर्न सक्नुहुन्छ भने यसको बारेमा म छोटो गइहालेँ। जसको भएको छैन उहाँहरूले हेर्नु होला, उनीहरूले पनि हेर्नुभयो हुन्छ। यदि यो टेबल सर्टकट कीबाट डिजाइन हुँदैन भने तपाईँ फाइल अप्सनमा जानुपर्ने हुन्छ। फाइलमा क्लिक गर्नुहोस्, त्यसपछि तल अप्सन भन्ने अप्सन छ, तल पुच्छारमा हामी त्यहाँ क्लिक गर्छौँ। त्यसपछि प्रुफिङ अप्सनबाट हामी प्रुफिङमा जान्छौँ। प्रुफिङबाट हामी अटो करेक्ट अप्सनमा गएर क्लिक गर्छौँ। अब अटो फर्मेट एज यु टाइपमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुहोस् र यहाँ तल हेर्नुहोस् त एप्लाई एज यु टाइप भन्ने अप्सन छ। यो टेबलमा यदि टिक लागेको चेकबक्स हटेको छ भने तपाईँको टेबल डिजाइन हुँदैन सर्टकट कीबाट। त्यसको लागि तपाईँले यहाँ आएर यो चेकबक्स इनेबल गर्नुपर्ने हुन्छ। यहाँ आएर तपाईँ चेकबक्स लगाइदिनुहोस् र सिम्पल यसलाई ओके गर्दै बाहिर ओके गर्दै जानुहोस्, तपाईँको टेबल डिजाइन हुन्छ। अब त्यसपछि अझै टेबलभित्र हाम्रो धेरै कुराहरू छ गर्नुपर्ने। इन्सर्टमा जाउँ, एउटा टेबल ल्याउन चाहे मैले। अब टेबलको लेआउटमा म धेरै गर्न चाहन्छु। जस्तै दुईवटा सेलहरूलाई मर्ज गरेर एउटै बनाउनु छ, दुईवटा सेलहरूलाई मर्ज गरेर एउटै बनाउनु छ भने तपाईँ जुन सेललाई मर्ज गर्न चाहनुहुन्छ त्यो सेलहरू सेलेक्ट गर्नुहोस्। यसरी मैले सेलेक्ट गरिसकेँ। त्यसपछि यहाँ माथि हेर्नुहोस् त मर्ज सेल भन्ने अप्सन छ, मर्ज सेल भन्ने अप्सन छ। मर्ज सेलमा सिम्पल क्लिक गर्नुभयो भने यो दुईटा सेलहरू मर्ज हुन्छ है। यो मर्ज सेल भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यो दुईटा सेलहरू मर्ज हुन्छ। अब यहाँ हामीसँग छ इन्सर्ट एबोभ, रो इन्सर्ट गर्ने भने इन्सर्ट एबोभमा क्लिक गर्ने। माथिपट्टि तलपट्टि रो इन्सर्ट गर्नु छ भने इन्सर्ट बिलोमा गर्ने। कोलन इन्सर्ट गर्नु छ लेफ्ट साइडमा भने इन्सर्ट लेफ्ट गर्ने। कोलन इन्सर्ट गर्नु छ राइट साइडमा भने इन्सर्ट राइट गर्दा भइहाल्छ। म एउटा इन्सर्ट एबोभ एउटा सेल इन्सर्ट गर्न चाहन्छु। एउटा सेल इन्सर्ट भइसक्यो मेरो। अब टेबललाई छुट्याउने, दुईटा टेबललाई स्प्लिट गर्ने, म यो दुईटा टेबलहरूलाई स्प्लिट गरेर देखाउन चाहन्छु। मानौ म यो दुईटा रोदेखि तलकोलाई स्प्लिट गर्न खोज्दैछु भने म सिम्पल यहाँ क्लिक गर्छु र स्प्लिट टेबल, हामीसँग यहाँ एउटा अप्सन छ स्प्लिट टेबल भन्ने, सिम्पल यहाँ क्लिक गरिदियो भने दुईवटा रो भएको कोलनमा छुट्छ, त्यो टेबल एक अर्कामा छुट्छ। यसरी हामी टेबललाई स्प्लिट गर्न पनि सक्छौँ। अर्को छ अब यहाँभित्र लेख्ने टेक्स्ट एलाइन्समेन्टको कुराहरू छ, टेक्स्ट डिरेक्सनको कुरा छ, टेक्स्टलाई लडाउने कि ठाडो बनाउने कि त्यो कुराहरू हामी गर्दै जाँदा आफै जान्न सक्छौँ। यसलाई सर्ट गर्ने कुराहरू छ, एसेन्डिङ अर्डरमा राख्ने कि डिसेन्डिङ अर्डरमा राख्ने कि यो कुराहरू हामी गर्दै गएपछि आफै जान्नेछौँ। जस्तै म टेक्स्टलाई सेन्टर एलाइन्समेन्टमा राख्न चाहन्छु भने यहाँ सेन्टरमा क्लिक गर्छु। जस्तै म यो सेलमा लेख्न खोज्दैछु, सेन्टरमा लेख्न खोज्दैछु भने जस्तै हेलो, यसरी सेन्टरमा लेख्यो। यो टेक्स्टलाई म लेफ्ट एलाइन्समेन्टमा राख्न चाहन्छु भने लेफ्टमा क्लिक गरे हुन्छ। राइट एलाइन्समेन्टमा राख्न चाहन्छु भने राइट साइडमा क्लिक गरे हुन्छ। होइन, टप सेन्टर अफ सेन्टरमा राख्न चाहन्छु भने अफ सेन्टरमा क्लिक गरे हुन्छ। हाम्रो सेल ठुलो
र यो सेल सानो टेक्स्ट ठुलो भएको कारणले यहाँ देख्न सक्नु भएन। यसलाई म तपाईहरुलाई क्लियर हुने खालको बनाइदिइहाल्छु। यसलाई सेलेक्ट गर्ने, यो टेक्स्टलाई मैले सेलेक्ट गरेँ र अलि सानो बनाउँदै गएँ। हेर्नुस् त हामीले टप सेन्टर एलाइन्समेन्ट युज गरेको थियौं, माथिपट्टि बिचमा बस्ने एलाइन्समेन्ट युज गरेको थियौं, त्यसै गरी यो माथिपट्टि बस्यो होइन। राइट साइडमा बस्ने टपपट्टि भन्ने लाग्यो भने यसलाई सिम्पल क्लिक गरे यो राइट साइड टपमा बस्छ। होइन बटन राइटमा राख्ने, यसलाई सिम्पल यहाँ क्लिक गर्नुभयो भने बटन राइटमा पनि बस्छ। होइन यसलाई लेफ्ट साइडमा राख्ने, यसरी यो एलाइन्समेन्ट चेन्ज गर्न पनि सक्नुहुन्छ। टेक्स्ट डिरेक्सनको कुरा छ। हेर्नुस् त यता लडेको टेक्स्ट बनाउनु पर्यो भने डिरेक्सनमा सिम्पल क्लिक गरे भयो, अर्को साइडमा लडेको बनाउनु छ भने सिम्पल त्यहाँ क्लिक गरे भइगयो। यी यस्ता कुराहरू हामी यो टेबल अन्तर्गत रहेर गर्न सक्छौं। हुन्छ, अब म आजको अर्को टपिकतिर जान्छु। टेबलमा धेरै नअल्मलियौं। त्यसपछि टेबल पछि हाम्रो अर्को टपिक छ स्मार्ट आर्ट। स्मार्ट आर्ट को लागि हामी इन्सर्ट ट्याबमा जान्छौं। त्यसपछि स्मार्ट आर्ट भन्ने अप्सन छ हामीसँग, यहाँ सिम्पल क्लिक गर्छौं। यहाँ क्लिक गरिसकेपछि म तपाईहरुलाई एउटा सिम्पल हायरार्की बनाएर देखाउन चाहन्छु। अघि जुन एक्जाम्पलमा थियो त्यही यहाँबाट आफूलाई आवश्यकता अनुसारको लिस्ट बनाउनु पर्यो, प्रोसेस बनाउनु पर्यो, साइकल बनाउनु पर्यो, हायरार्की बनाउनु पर्यो, रिलेसनशिप बनाउनु पर्यो, मैट्रिक्स बनाउनु पर्यो, पिरामिड बनाउनु पर्यो। यी सबै कुराहरू हामी यहाँबाट आएर गर्न सक्छौं। सिम्पल म एउटा हायरार्की बनाउन चाहन्छु। मैले यहाँबाट सेलेक्ट गरेँ यो खालको हायरार्की, सिम्पल ओके गरेँ। यहाँ हामीसँग वर्क एरियामा खुलिहाल्छ। अब जस्तै मैले यहाँ लेख्नुपर्ने हुन्छ टाइप अफ कम्प्युटर भनेर, टाइप्स अफ कम्प्युटर भनेर लेखी यसलाई दुई तरिकाले डिफाइन गर्न चाहन्छु। एउटा वर्किङ प्रिन्सिपलको आधारमा भने अर्को साइजको आधारमा गर्न चाहन्छु। अब वर्किङ प्रिन्सिपलको आधारमा हाम्रो तीन तरिका छ। अब यहाँ थप्नु पर्ने हुन्छ। त्यसको लागि कसरी थप्ने त भन्दै लेख्दै जाउँ। म यहाँ लेख्छु एनालग कम्प्युटर, अर्को डिजिटल कम्प्युटर। अब अर्को एउटा हाइब्रिड कम्प्युटर छ थप्नु पर्ने। त्यसको लागि हामी डिजाइनमा जान्छौं, एड शेपमा जान्छौं। एड शेप एउटा शेप हामीलाई आवश्यकता पर्यो, त्यो शेप ल्याउनको लागि सिम्पल यहाँ एड शेपको ड्रप डाउन एरोमा क्लिक गर्छौं। आफ्टर त्यो पछाडि अर्को थप्ने कि एड शेप बिफोर त्यो भन्दा अगाडि थप्ने कि एड शेप एबोभ त्यो भन्दा माथि थप्ने कि त्यो भन्दा तल थप्ने भनेर यसले सोध्छ। म योदेखि पछाडि तर्फ थप्न चाहदैछु भने यसलाई सिम्पल आफ्टरमा क्लिक गरे। अब यहाँ लेख्न चाहन्छु हाइब्रिड कम्प्युटर भनेर लेखे। अब अर्को साइजको आधारमा हेर्नु, साइजको आधारमा पनि चार खालको छ। त्यसलाई अब चारटा बनाउनु पर्ने हो। फर्स्टमा मैले लेखे सुपर कम्प्युटर। अब त्यस्तै गरी अर्को शेप थप्नु पर्यो मलाई। आफ्टर त्यो पछाडि अर्को शेप चाहियो भने आफ्टरमा क्लिक गर्छु, अर्को शेप आउँछ। फेरि अर्को पनि चाहिन्छ मलाई, चारटा चाहिन्छ जम्मा। यसरी आफ्टरमा क्लिक गर्दै जान्छु, चारटा बन्यो सुपर कम्प्युटर। अर्को मेन फ्रेम कम्प्युटर, अर्को छ मिनी कम्प्युटर, अर्को छ माइक्रो कम्प्युटर। यसरी मैले एउटा हायरार्की क्रिएट गरेँ। अब यो हायरार्कीलाई डिजाइन दिन चाहन्छु। यो खालको सिम्पल हायरार्की मलाई मन परेन भने सिम्पल तपाईँ यसको डिजाइनमा जान सक्नुहुन्छ। डिजाइनमा गएर कलर चेन्ज गर्ने कुरा छ। यहाँ कलर चेन्ज गर्ने,
सिम्पल कलरको ड्रप डाउन एरोमा क्लिक गर्ने, कुन कलर आफूलाई आवश्यकता पर्छ, कुन कलर आफूलाई मन पर्छ त्यो कलर यसरी छान्न सक्नुहुन्छ र ओके गर्न सक्नुहुन्छ। मलाई यो कलर मन पर्यो। अब हेर्नुहोस् है, स्मार्ट आर्ट स्टाइल पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्, कस्तो खालको बनाउने, सिम्पल खालको बनाउने कि 3D मोडलको बनाउने, 2D मोडलको बनाउने कि 3D मोडलको भन्छ। यो स्टाइल 3D दिन्छ यसले। यसरी हामी आफ्नो स्मार्ट आर्टको डिजाइनलाई यहाँबाट चेन्ज गर्न सक्छौँ। मानौ मलाई सिम्पलै मन पर्यो, यो बनाए। अब यो खालको बक्स चाहिँ मलाई मन परेन, अर्कै खालको बनाउँछु भनेर चाहे भने हामी यहाँबाट लेआउट भन्ने अप्सन छ, ग्रुप लेआउट, ग्रुपबाट हामी यसको लेआउट चेन्ज गर्न सक्छौँ। त्यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् अनि यहाँबाट हेर्नुहोस् त यो लेआउटको बनाउने कि होइन, यो लेआउटको बनाउने कि होइन, यस्तो खालको बनाउने होइन, यो पनि चित्त बुझेन, अर्को खालको बनाउने। यसरी हामीलाई जुन लेआउट मनपर्छ त्यही लेआउटको बनाउन सक्छौँ। मानौ मलाई यो लेआउटको मन पर्यो। यसरी हामी आफ्नो स्मार्ट आर्टको लेआउट चेन्ज गर्न सक्छौँ। अब यदि यो अक्षरहरूलाई चेन्ज गर्नु पर्यो, यो भएन, मिस्टेक भयो, नयाँ लेख्नु पर्यो भने हामी सिम्पल यहीँ क्लिक गरेर पनि यसलाई एडिट गर्न सक्छौँ। होइन, टेक्स्ट प्यानबाट पनि गर्न सक्छौँ। यहाँ हामीसँग टेक्स्ट प्यान छ। यो टेक्स्ट प्यानबाट तपाईँले लेख्नु भएको कुन टेक्स्टलाई चेन्ज गर्ने हो, कहाँ थप्ने हो, त्यहाँ क्लिक गरेर अन्तिममा क्लिक गरेर इन्टर थिच्नु भयो भने अर्को बक्स थपिन्छ। थप्ने, लेख्ने, चेन्ज गर्ने काम हामी टेक्स्ट प्यानको सहायताले पनि गर्न सक्छौँ। डाइरेक्ट यहीँ यसको बक्समा आएर पनि गर्न सक्छौँ। सर म्यामहरू, स्मार्ट आर्टमा के भन्नुपर्छ अरू? केही छैन सर, केही छैन। अब त्यसपछि म अर्को अप्सनमा जान्छु। सरगुरुमाहरू, इन्सर्ट ट्याबकै अर्को अप्सन छ आज हामीले हेर्ने, चार्ट अप्सन छ। यहाँबाट हामी बार चार्ट र पाई चार्ट, विशेष गरी हामीले प्रयोग गर्ने भनेको चार्ट अन्तर्गत बार चार्ट र पाई चार्ट। सिम्पल चार्टमा क्लिक गर्छौँ। मलाई एउटा बार चार्ट बनाउनु छ भने यसरी चार्ट भ्यू खुल्छ। अब मलाई एउटा बार चार्ट बनाउनु छ भने म सिम्पल यहाँ कोलन बनाउने, बार बनाउने, पाई बनाउने, म कोलन बनाउन चाहदैछु। कोलनमा क्लिक गर्ने, अटोमेटिक क्लिक भइरहेको हुन्छ। यसलाई सिम्पल ओके गर्यो भने यस्तो खालको एउटा चार्ट दिन्छ उसले। अनि यहाँ माथि स्प्रेडसिट भ्यू पनि दिन्छ है। अब हामीसँग यहाँ 3टा टपिक्स भएको, 3टा सिरिज भएको चार्ट छ। हामी यसलाई 2टा मात्रै बनाउने। यसलाई हामी बोइज र गर्ल्सको रेकर्डलाई यहाँ देखाउने छौँ। यसमा फर्स्टमा क्याटेगोरी 1, क्याटेगोरी 2, क्याटेगोरी 3, क्याटेगोरी 4 छ। यसलाई हामी क्लास 7, क्लास 8, क्लास 9, क्लास 10 4टा क्लासको चाहिँ एडमिटेड बोइज एन्ड गर्ल्सको सङ्ख्यालाई चाहिँ चार्टमा हेरौँ न त भनेर म यहाँ गर्न खोजिरहेको छु। सिरिज 1 मा बोइज, सिरिज 2 मा गर्ल्स, यो सिरिज 3 लाई मैले हटाइदिएँ। सिरिज 3 हामीलाई चाहिँदैन। अब क्याटेगोरी 1 मा क्लास 7, क्याटेगोरी 2 मा क्लास 8, क्याटेगोरी 3 मा क्लास 9 र क्याटेगोरी 4 मा क्लास 10। यदि 4टा क्लासको बोइज र गर्ल्सको सङ्ख्यालाई हामी कोलन चार्टमा देखाउन खोज्दैछौँ भने बोइजको सङ्ख्या क्लास 7 मा 50, गर्ल्सको सङ्ख्या 45, क्लास 8 मा 47, 60, क्लास 9 मा 41, 414 भएछ। क्लास गर्ल्सको सङ्ख्या 50, क्लास 10 मा चाहिँ 25 बोइज, गर्ल्स चाहिँ 35। यसरी हामी
देखाउन सक्छौँ। सिम्पल हामीले यहाँ टाइप गरिसक्ने बित्तिकै यो अटोमेटिक हाम्रो बार चार्ट यसरी कोलन चार्ट बनिहाल्छ। 35 यसलाई हामी घटाएर यहाँ ल्याउन सक्छौँ। अब यसलाई सिम्पल यो स्प्रेडसिटलाई हामीले यहाँबाट हटाइदिए हुन्छ। यहाँ हामीले डाटा इनपुट गरिसकेपछि अब यहाँबाट हामीलाई चार्टको पनि डिजाइन भ्यू देखा पर्छ। यो चार्ट बनाइसकेपछि चार्टको डिजाइन भ्यू देखिन्छ। यहाँबाट हामी चार्ट टाइटल एड गर्न सक्छौँ। चार्ट टाइटल चाहिँ एडमिसन अफ 2078 भनेर मैले यो चार्ट टाइटल दिएँ। अब क्लास 7, क्लास 8, क्लास 9, क्लास 10 यो कोलन 1 आयो। यसलाई मैले सिम्पल यहाँबाट डिलिटै गरिदिए पनि गइहाल्छ। यहाँबाट हामी चार्टको स्टाइलहरू चेन्ज गर्न सक्छौँ, कलर चेन्ज गर्न सक्छौँ। यो ड्रप डाउन एरोमा क्लिक गरेर मैले यो कलर चुज गर्न चाहे। यसरी हामी कलरहरू चेन्ज गर्न सक्छौँ, चार्टको स्टाइल चेन्ज गर्न सक्छौँ। यसरी हामीलाई कस्तो खालको स्टाइलको चार्ट मनपर्छ त्यही स्टाइलको चार्टहरू हामी यहाँबाट डिजाइन गर्न सक्छौँ। अब चेन्ज यहाँ टाइप छ, लास्टमा हेर्नुहोस् है, टाइप छ चेन्ज चार्ट टाइप। यदि हामीलाई यो चाहिँ डाटालाई पाई चार्टमा कन्भर्ट गर्नु पर्यो भने सिम्पल यहाँ पाईमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्, पाईमा कन्भर्ट भइहाल्छ। योभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा देखाउन चाहे। एडिट डाटा, यहाँ भएको डेटा मिस्टेक भयो, कुनै डेटालाई एडिट गर्नु पर्यो भने तपाईँ सिम्पल एडिट डाटाको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्, यो तलको अप्सनमा, अनि एडिट डेटा भन्छ एउटा, एडिट डेटा इन एक्सेल। तपाईँ एडिट डेटा पनि गर्न सक्नुहुन्छ, तर मेनली हामी अघि यो चार्ट एक्सेलबाटै डिजाइन गरेको हो। त्यही भएर तपाईँ यहाँबाट ड्रप डाउनमा थिचेर एडिट डेटा इन एक्सेलमा क्लिक गर्नुहोस्, अघिकै स्प्रेडसिट खुल्छ। फेरि अघिकै स्प्रेडसिट खुल्छ यसरी। अब यहाँबाट तपाईँ यो कोलन 1 पनि नआउने बनाइदिन्छु म। यहाँबाट तपाईँ डेटा चेन्ज गर्न सक्नुहुन्छ। यो 25 को ठाउँमा 51 थियो, मैले 25 लेखेँ मिस्टेकली। अब यसलाई यहाँ गरेर सिम्पल तपाईँले यसलाई एक्जिट गरिदिनु भयो भने पनि डाटा अटोमेटिक चेन्ज भइहाल्छ। हेरौँ, अघि 25 थियो, अहिले 51 भइसक्यो। यसरी हामी चार्ट डिजाइन गर्न सक्छौँ। यसलाई मैले पाई चार्टमा चेन्ज गर्न खोज्दै थिएँ, सिम्पल यहाँ क्लिक गरेँ, ओके गरेँ। यसरी पाई चार्टमा पनि यसको डिजाइनलाई हामी चेन्ज गर्न सक्छौँ। पाई चार्टले पर्सेन्टमा क्यालकुलेसन पनि गर्न सकिन्छ, पर्सेन्टको आधारमा, सङ्ख्याको आधारमा पनि गर्छ। हामी यसरी चार्ट चेन्ज गर्न सक्छौँ। यहाँबाट फेरि म कोलनमै जान चाहे, ओके गरेँ। यसरी हामी इन्सर्ट ट्याब अन्तर्गतको चार्ट डिजाइन गर्न सक्छौँ। सर गुरुमाहरू के छ यसमा चार्टमा? रमेश सर? छैन सर, छैन छैन। त्यसपछि हाम्रो अर्को अप्सन छ, हामीसँग समय पनि एकदमै धेरै गइसकेको छ, हेडर अप्सन छ। अब सजिलो छ। हेडर अप्सनमा जानको लागि हामी इन्सर्टमा क्लिक गर्छौँ, त्यसपछि यहाँ हेडर अप्सन छ। हेडरको ड्रप डाउनमा क्लिक गर्नुभयो भने तपाईँलाई यहाँ मध्ये कुन हेडर युज गर्ने भनेर देखिहाल्छ। सिम्पल हेडरमा को ड्रप डाउनमा क्लिक गर्नुहोस्, यहाँबाट एउटा हेडर अप्सन छान्न सक्नुहुन्छ र लगाउन सक्नुहुन्छ। यसरी हेडर, यहाँ हामी डकुमेन्ट टाइटल छ, यहाँ टाइटल लेख्न चाहन्छु, क्लास 10 भनेर यसरी टाइटल दिन चाहन्छु। डेट हाल्ने भने डेट हाल्न सक्छौँ यहाँ। यसरी हामी हेडर इनपुट गर्न सक्छौँ। त्यस्तै गरी अर्को छ क्लोज हेडर गरे, हामीसँग अर्को टपिक छ इन्सर्ट अन्तर्गत ट्याब अन्तर्गतको फुटर। फुटरको ड्रप डाउनमा क्लिक गरेर तपाईँहरू फुटर पनि युज गर्न सक्नुहुन्छ डकुमेन्टमा।
सिम्पल फुटरको ड्रप डाउनमा क्लिक गरेर यहाँ देखिएको फुटर मध्ये एउटा छानेर फुटरको रूपमा युज गर्न सक्नुहुन्छ। क्लास 10 खगेन्द्र वास्तोला भनेर अटोमेटिक यसले दियो। अब यसलाई चेन्ज गरेर गर्न पनि सक्नुहुन्छ। नयाँ ल्याएर राख्छु, फुटर चेन्ज गर्छु भन्न पनि सक्नुहुन्छ। मैले यसलाई क्लोज हेडर एन्ड फुटर पनि यसलाई दुईटैलाई क्लोज गरिदिए। अब हामीसँग अर्को फुटरदेखि अर्को अप्सन छ पेज नम्बर। सर गुरुमाहरू पेज नम्बरमा अलि धेरै समस्या हुन सक्छ। पेज नम्बर म तपाईहरुलाई हाल्न सिकाउँछु। पेज नम्बरको ड्रप डाउनमा क्लिक गर्ने। अब पेज नम्बर कतापट्टि राख्ने त? पेज नम्बर टपमा राख्ने कि बटनमा राख्ने भन्छ। म टपमा राख्न चाहन्छु। टपको पनि सेन्टरमा राख्न चाहन्छु है, सेन्टरमा राख्न चाहन्छु। सिम्पल यसरी पेज नम्बर आइहाल्छ। अब नर्मल पेज नम्बर त आयो, हामीलाई नेपालीमा हाल्नुपर्ने हुन्छ पेज नम्बर। नेपालीमा पेज नम्बर हाल्नुपर्ने हुन सक्छ। इंग्लिशमा त हामीले पेज नम्बर हाल्यौं। नेपालीमा कसरी हाल्ने भने तपाई यो पेज नम्बरलाई मा क्लिक गर्नुहोस् र यसलाई सिलेक्ट गरेर होममा गएर यो फन्ट स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। फन्टासी हिमाली भन्ने एउटा फन्ट स्टाइल छ। यहाँ यो फन्ट स्टाइल चुज गरेर इन्टर गर्नुभयो भने तपाईको पेज नम्बर नेपालीमा चेन्ज हुन्छ। हेर्नुहोस् त मेरो पेज नम्बर चेन्ज भइसकेको छ। अब पेज नम्बरकै कुरा गर्दा अघिल्लो एक पेज या दुई पेज म पेज नम्बर राख्दिन। त्यसपछि तेस्रो पेजदेखि मात्रै पेज नम्बर आओस् भनेर तपाई चाहनुहुन्छ भने हामी त्यसको लागि के गर्छौं भने म यहाँ तपाईलाई गरेर देखाउँछु। मानौ म यो पेज नम्बर 1 र 2 मा पेज नम्बर लाउन चाहन्छु भने 3 देखि लाउन चाहन्छु भने यो 2 को लास्टमा क्लिक गर्नुहोस् र लेआउट भन्ने ट्याब छ हामीसँग, लेआउट ट्याबमा क्लिक गर्नुहोस्। त्यसपछि ब्रेक अप्सन छ। सुन्दर सरले थोरै थोरै यसको कुरा गरिसक्नु भएको छ अगाडि नै। ब्रेक अप्सन छ। त्यसपछि सेक्सन ब्रेकमा जानुहोस्। ब्रेक अप्सनको ड्रप डाउनमा क्लिक गरेर सेक्सन ब्रेकमा जानुहोस् र नेक्स्ट पेज गरिदिनुहोस् है। नेक्स्ट पेजमा क्लिक गर्नुहोस्। अब तपाईको सेक्सन ब्रेक भयो कि भएन भनेर हेर्नको लागि तपाईले यहाँ सक्नुहुन्छ होममा जाने अनि यो अप्सन छ हामीसँग एउटा सो हाइड अप्सन, यहाँ क्लिक गरे। मेरो यहाँनेरि सेक्सन ब्रेक भएको छ या छैन भनेर हेर्न चाहदैछु। यहाँ हेर्नुहोस् त सेक्सन ब्रेक नेक्स्ट पेज भनेर देखायो। यो मेरो पेज ब्रेक भइसक्यो। अब म अघिल्लो पेजको 2 नम्बरमा पेज नम्बर हाल्न चाहन्न, तेस्रो नम्बरमा मात्र हाल्न चाहन्छु भने अब पेज नम्बरमा यो सो हाइड अप्सनलाई मैले डिसेबल गरिदिएँ र पेज नम्बरमा गए। लिंक टु प्रिभियस भन्ने अप्सन छ, यहाँ हेर्नुहोस् है। लिंक टु प्रिभियस यसलाई डिएक्टिभ गरिदिनुहोस् र यहाँ तपाईले 1 टाइप गर्नुहोस् र माथि रहेको पेज नम्बर जुन छ दुईटा त्यसलाई हामी हटाउन सक्छौं। यसलाई मैले क्लोज गरे। यो अगाडि हाम्रो पेज नम्बर अघिल्लो सेक्सनमा 1 र 2 छ। यो 1 लाई मैले सिलेक्ट गरे र यसलाई हटाइदिए र हेडर र फुटरलाई क्लोज गरे। यसरी पहिलो सेक्सनको पेज नम्बर हरायो 2 पेजको अघिल्लो। त्यसपछि तेस्रो पेजदेखि पेज नम्बर 1 सरी 1 आएछ। पेज नम्बर फर्मेट। यहाँबाट अब अरु पेज नम्बरको पनि कुरा आउन सक्छ। हेर्नुहोस् है, क ख लाउन पाए कि नपाए, ओआ लाउन पाए कि नपाए। हामीसँग अफिस 19 अन्तर्गतको वर्ड डकुमेन्टमा हामीलाई यहाँ दिएकै हुन्छ पेज नम्बर फर्मेट। सिम्पल यहाँबाट छानेर ओके गर्न सक्नुहुन्छ। यसको फर्मेट पेज नम्बर
पेज नम्बर फर्मेट क ख ग लाउने स्टार्ट एट क देखि ओके गर्दै त्यस्तै गरी एबीसीडी पनि लगाउन सक्नुहुन्छ है हजुरहरूले। त्यसपछि पेज नम्बर पछाडि हामी जान्छौँ, अर्को अप्सन छ इन्सर्ट ट्याब अन्तर्गतकै हामीसँग भएको इन्सर्ट ट्याब अन्तर्गतको सेकेन्ड लास्ट अप्सनमा गए। हामीसँग समय एकदमै कम छ, सरी थर्ड लास्ट रहेछ टेक्स्ट बक्स। टेक्स्ट बक्स हामी सिम्पल यहाँ जान्छौँ, क्लिक गर्छौँ र यहाँ भएको टेम्प्लेटलाई छनौट गरेर लेख्न पनि सक्छौँ। होइन त्यहाँ क्लिक गरेर म यहाँ ड्र गर्छु, यहाँनिर मलाई एउटा टेक्स्ट बक्स चाहिएको छ भने टेक्स्ट बक्समा क्लिक गर्छु र ड्र टेक्स्ट बक्स छ, ड्र टेक्स्ट बक्समा क्लिक गरेर यसरी ड्र गर्न सक्छु अनि यहाँ आफूलाई आवश्यकता परेको कुरा लेख्न सकिहाल्छु। तपाईहरु लेख्न सक्नुहुने नै छ। त्यस्तै गरी अर्को तरिका छ टेक्स्ट बक्स ल्याउने। किबोर्डबाट टेक्स्ट बक्स कसरी ल्याउने भनेर मैले अघि भनिसकेको छु। अर्को अप्सन छ सेपबाट ल्याउने। सेपबाट सिम्पल सेप अप्सनको ड्रप डाउनमा क्लिक गर्ने, ए मा क्लिक गर्ने, त्यसरी हामी ड्र गर्न सक्छौँ टेक्स्ट बक्स। टेक्स्ट बक्समा धेरै कुरा अल्मलिन चाहिन। यो टेक्स्ट बक्स हामी आवश्यकता अनुसार जता पनि सार्न सक्छौँ। यदि सरेन भने नसर्न सक्छ, त्यो केसमा हामी र्याप टेक्स्ट भन्ने अप्सन छ, यहाँबाट हामी यो टेक्स्ट बक्सलाई इन फ्रन्ट अफ टेक्स्ट बनाउने हो कि बिहाइन्ड टेक्स्ट बनाउने हो कि स्क्वायर टाइप, यो अप्सन तपाईले चुज गरेर आफूलाई आवश्यक अनुसार प्रयोग गर्न सक्नुहुन्छ। यदि मैले इन फ्रन्ट अफ टेक्स्ट बनाएको छु, यो जहाँ पनि जान्छ, जुनसुकै टेक्स्टको माथि गएर बसिदिन्छ। यसरी सार्नको लागि हामी टेक्स्ट र्याप अप्सनमा गएर गर्न सक्छौँ। अर्को अप्सन छ इक्वेसन। इक्वेसन अप्सन छ, त्यसको लागि इन्सर्ट मेनुमा जान्छु, इक्वेसन अप्सनमा जान्छु। इक्वेसन टुल खुल्छ। जस्तै हामीलाई डिग्री दिनु पर्यो है, जस्तै यहाँनिर मलाई 60 डिग्री लेख्नु पर्यो। डिग्री दिनु पर्यो। अब डिग्री त यहाँ किबोर्डमा पाउनुहुन्न, इन्सर्टमा जाने, इक्वेसनमा जाने, यहाँ हामीसँग डिग्री छ, डिग्री दिने सिम्पल भइहाल्छ। त्यस्तै गरी इक्वेसन अन्तर्गत हामीले गर्न सक्ने धेरै कुराहरू छ, यहाँबाट तपाईहरु हेरेर गर्न सक्नुहुन्छ। हामीलाई रुट ओभर चाहियो, अन्डर रुट चाहियो, डिग्री फरेनहाइट, डिग्री सेल्सियस, ट्रायंगल, बीटा, गामा, अल्फा, यस्ता म्याथमेटिकल कुराहरू, ग्रेटर देन, लेस देन जस्ता व्यावहारिक कुराहरू हामी यहाँबाट इन्सर्ट गरेर प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी फ्र्याक्सन, जस्तै फ्र्याक्सन चाहियो, फ्र्याक्सन ल्याउनु पर्यो। कस्तो खालको फ्र्याक्सन ल्याउने त यहाँबाट हामी हेरेर फ्र्याक्सन पनि युज गर्न सक्छौँ। त्यो मलाई यो खालको फ्र्याक्सन चाहियो, क्लिक गरे। अब यहाँबाट लेख्न सक्छु x कामनी y। यसरी हामी फ्र्याक्सन क्रिएट गर्न सक्छौँ, x बाइ y। त्यस्तै गरी अर्को छ इक्वेसन अन्तर्गतै पर्ने स्क्रिप्ट। पावर दिनु पर्यो, पावर लेख्नु पर्यो, x टु पावर y भनेर लेख्नु पर्यो भने त्यस्तो बेलामा हामी स्क्रिप्टमा जान्छौँ, स्क्रिप्टको यो अप्सन छान्छौँ अनि यहाँ देखा परिहाल्छ। जस्तै x टु पावर y लेख्न चाहँदैछु म भने यो बक्समा क्लिक गर्ने, x लेख्ने, यसको पावर y। यसरी हामी स्क्रिप्ट पनि प्रयोग गर्न सक्छौँ इक्वेसन अन्तर्गतको। त्यस्तै गरी इक्वेसनमा अरु यस्ता धेरै कुराहरू छन्, ब्र्याकेट छ, साइन थीटा है, अपरेटर, म्याट्रिक्स, यी यस्ता कुराहरू छन्। यी तपाईहरु आफै खोजेर गर्न सक्नुहुन्छ। त्यस्तै गरी लास्ट अप्सन छ आजको अन्तिम टपिक, इन्सर्ट मेनु अन्तर्गतको। इन्सर्टमा जाने, सिम्बल छ, सिम्बलमा क्लिक गर्ने। हामीलाई आवश्यक पर्ने विविध सिम्बलहरू, फन्ट स्टाइल अन्तर्गतको फरक फरक सिम्बलहरू
हामी यहाँबाट प्रयोग गर्न सक्छौँ। यहाँ दिएको सिम्बल युज भएन भने हामी मोर सिम्बल अप्सनमा क्लिक गर्छौँ। मोर सिम्बल अन्तर्गत आएर यहाँबाट कुन फन्ट स्टाइलको सिम्बल युज गर्ने त्यो फन्ट स्टाइल हामी छान्छौँ। हेर्नुहोस् त फरक फरक सिम्बलहरू पाउन सक्नुहुन्छ यहाँ तपाईहरु। जस्तै नेपाली प्रीति, नेपालीमा कुनै कुरा लेख्न आएन, प्रीति फन्टमा केही अक्षर लेख्न आएन, मानौ ठ लेख्न आएन, यहाँबाट हामी सिम्पल क्लिक गरेर इन्सर्ट गर्न सक्छौँ। क्लोज, यहाँ इन्सर्ट भइसकेको छ। यसरी हामीलाई आवश्यक पर्ने विभिन्न कुराहरू यहाँ सिम्बलबाट युज गर्न सक्छौँ। भन्दै मेरो आजको टपिक सकी। सर गुरुमाहरू केही क्वेरी भए म समाधान गर्ने कोसिस गर्नेछु। हुन्छ सर। हुन्छ सर। आजको कार्यक्रममा मैले जति जानेको थिएँ त्यो कुराहरू तपाईहरुमा आज प्रस्तुत गर्ने कोसिस गरेँ। यसमा भन्दै जाँदा गर्दै जाँदा केही कमी कमजोरीहरू भयो होला, त्यसको सुझावको अपेक्षा गर्दछु। केही गल्तीहरू भएको भए क्षमा याचना गर्दै आजको यो सत्रबाट बिदा हुन चाहन्छु। धन्यवाद।